गाडीमा यात्रा गर्दै गर्दा एउटा अनौठो प्रतिभा भेटाउन पुग्यौँ रामदेव पोल तारे बाचे काँ बाँचे भेटे त गुरुङ माइला दाईले परिचित हुम बहादुर गुरुङले मिठा मिठा गीत गाउँदै हामीलाई यात्राबाट गन्तव्यसम्म पुर्याउँदै हुनुहुन्थ्यो गीत सङ्गीत धेरै माया गर्नुहुन्छ हो गीत सङ्गीत त अब एकदम यो देशको माटो जति प्यारो हुन्छ त्यति नै गीत सङ्गीत पनि त्यति नै महत्त्वपूर्ण प्यारो चिज हो यात्रा गर्दै गर्दा बाहिर अँधेरो भएको थियो तर हाम्रो मनमा भने गुरुङ माइला दाईको गीतले उज्यालो महसुस दिलाइरहेको थियो न्याउले निदायो तिम्रै यादले कहिले राजु परियारका गीत गाउनुहुन्थ्यो भने कहिले नारायण रायमाझीका गीत गाउँदै हामीलाई गन्तव्यसम्म लैजाँदै हुनुहुन्थ्यो भन्छु पापी मन मान्दैन जान्दैन जब उहाँले गीत गाउन छोड्नुहुन्थ्यो लोकदोहोहरी क्षेत्रका कलाकारको मात्रै कुरा गर्न खोज्नुहुन्थ्यो हामीलाई पनि निकै नै रमाइलो लाग्दै थियो एकदम म त फेसबुक मोबाइल खोल्ने बित्तिकै दोहोरी सुनिहाल्ने हो इन्द्रिणी हेरिहाल्ने हो मन है हजुर एकदमै मनपर्छ इन्द्रेणी कार्यक्रम तपाईँलाई चाहिँ जुन इन्द्रेणीकै कारणले गर्दाखेरि पनि गीत सङ्गीतमा चाहिँ तपाईँलाई रुचि बढी बढेको हो कि एकदमै इन्द्रेणी कार्यक्रम हेरिसकेपछि कस्तो हुन्छ भने त्यो गीतै नगाउने मान्छेले पनि ओहो टुक्का एउटा दोरीको टुक्का सिक्ने मौका पाउँदो रहेछ क्या त्यसपछि उहाँले चिज गुरुङलाई सम्झिँदै लन्ठु दोहोरीको एउटा गीत गाउँ न थाल्नु भयो त्यसपछि हामीहरुले पनि एकैछिन गाडी रोкауन त भनेर थोरै उहाँसँग कुराकानी गर्नतर्फ लाग्यौँ। हा पड्न पनि ध्यान गरिनस बरै भन्न आउन वान टु सानी माया हाम्रै भन्न आउन न वान टु सानी माया पेसाले ड्राइभर काम गर्ने चितवनका बहादुर गुरुङलाई हामीले इन्द्रेणीको बारेमा केही कुरा गर्दा त उहाँले हामीलाई भगवान भेटे सरह गर्न थाल्नुभयो मन त एकदमै मन छ नि किन नहुनु सर अब इन्द्रिणी जस्तो अब प्लेटफर्ममा होइन हामीले गएर प्रत्यक्ष दोरी गीत गाउनु पायो भने त त्यो जस्तो खुसीको कुरा त केही नै हुन्थ्यो सर त्यसपछि हामीले सोध्यौँ यति मिठो स्वर र गीत सङ्गीतमा यति धेरै रुचि हुँदा पनि तपाईँले गीत किन गाउनु भएन त भनेर सोध्ने क्रममा उहाँले भन्नुभयो अभावै अभावको जिन्दगीमा खै कसरी अगाडि बढ्ने केही पनि माध्यम पाएको छैन तपाईँ त इन्द्रेणी जानु न हो दोरी गाउनलाई अब तपाईँ अब कलाकार जस्तो मान्छे तपाईँ यति धेरै यति मिठो गीत गाउनुहुन्छ तपाईँ किन ड्राइभिङ काम गर्नुहुन्छ भन्नुहुन्थ्यो कि त्यसपछि हामीले परिचय दियौँ हामी, हामी मिडियाकर्मी हौँ तपाईँ जस्तै नयाँ नयाँ प्रतिभाहरूलाई खोज्दै हिँड्छौँ भनेर भन्दाखेरि उहाँ अक्क मक्क हुनुभयो केही पनि बोल्न सक्नु भएन उहाँको त खुसीको सीमा समेत रहेन एकदमै खुसी एकदमै फेरि त्यो मेरो जिन्दगीको पहिलो सपना जस्तो लाग्छ मलाई त्यहाँ जानु पायो भने चाहिँ हजुर हजुर इन्द्रेणी जाने ठुलो सपना र एउटा गीत रेकर्डिङ गर्ने ठुलो सपनाले गर्दाखेरि उहाँलाई खलासी हुँदै ड्राइभरको कामसम्म आउनुभएको रहेछ र अहिले केही वर्षदेखि ड्राइभरको पेसा सम्हाल्दै आउनुभएको रहेछ लगभग छ महिना वर्षदेखि त मैले खलासी नै गरेँ त्यसपछि त्यही पनि गाडी सिक्नलाई एकदमै मुस्किल थियो अब गुरुहरूलाई मनाएर कसरी हुन्छ खुसी पारेर होइन दिनमा एकचोटि मात्रै स्टिङ छुन पाउँ मलाई मनमा जति नै पीडा भए पनि गुनगुनाउने गीत गुनगुनाउने अब रुममा अब कुनै अब होइन बच्चा रोएर केही अब झगडा गरेर अब श्रीमती रिसायो भने पनि म गीत गाएर फगाउँछु होइन हो दुःख पर्दा तिम्रै काखमा रोने गर्थे सानो तिमीले नै धोका दियो रुना कहाँ जानु बाहिर धेरै चिसो अनि अँधेरो भए पनि हामीहरूले एकैछिन गाडी रोक्नुहोस् न त थोरै कुराकानी गर्छौँ भन्दाखेरि साँच्चै उहाँको मन मनै खुसीले होला केही नभोलि गाडी रोक्नुभयो त्यसपछि हामीले उहाँसँग केही कुराकानी गरेका छौँ दर्शक उहाँको यति राम्रो प्रतिभालाई पक्कै पनि तपाईँहरूले धेरैभन्दा धेरै साथ सपोर्ट गर्नुहुनेछ भन्दै अब लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ सर नमस्कार नमस्कार हजुर नाम कि हजुरको मेरो नाम होमबहादुर गुरुङ होमबहादुर गुरुङ हो हजुर गुरुं। फेसबुकमा टिकटकमा रोदन भागी हो होमबहादुर गुरुङ अस्तिवि नाम मेरो हजुर हजुर अनि चाहिँ जुन ड्राइभिङ गर्दै गर्दाखेरि तपाईँको सँगै यात्रा गरेँ मैले पनि होइन हजुर धेरै मिठो गीत गाउनु भयो खुसी लाग्यो तपाईँ गुरुङ भन्दै गर्दाखेरि चिज गुरुङको भाइ त होइन होइन <laughs> अब उहाँ पनि गुरुङ पर्नुभयो होइन hmm. अब म पनि गुरुङ हो अब साइनो लाउँदै जाँदाखेरि अब सोल्टी पनि पर्न सक्छ होइन hmm. दाई भाइ के पर्छ थाहा छैन उहाँलाई भेटेपछि मात्रै थाहा हुन्छ हजुर oh. फेरि <laughs> मिठो गीत गाउनु हुँदो रहेछ है जुन यो ड्राइभिङ गर्न थाल्नु भएको समय कति भयो ड्राइभिङ गर्न सुरु गरेको त मैले बाह्र वर्ष भइसक्यो हजुर अनि यो ड्राइभिङ गर्दै गर्दाखेरि हामीसँगै बस्दाखेरि पनि तपाईँ आफ्नो तारमा गीत गाइरहने होइन गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ हो गीत सङ्गीत त अब एकदम यो देशको आ, माटो जति प्यारो हुन्छ त्यति नै गीत सङ्गीत पनि त्यति नै महत्त्वपूर्ण प्यारो चिज हो गीत सङ्गीत भनेको एउटा बच्चालाई हर एक दुई वर्ष पुगेको बच्चालाई पनि गीतको एउटा म्युजिक सुन्ने बित्तिकै नाचौँ नाचौँ जस्तो एउटा उछालिने होइन अब नाच्नु पाए हुन्थ्यो गाउनु पाए हुन्थ्यो जस्तो बच्चादेखि बुढासम्मलाई मनपर्ने एकदम म्युजिक भनेपछि एकदम मलाई पनि बेस्ट हो म्युजिक भनेको मेरो एकदमै मनपर्छ र त्यसमा अब एउटा नारायण रायमाजीको रामदी बुला तरा बित्तिकै भन्ने गीत गाउनु हजुर तपाईँ सक्नुहुन्छ कि नै सक्छु किन्नसक्नु ल गाइदिनुहोस् न एउटा बाँचे भानी एटो फेरा मरे भानी राई फलको सेरानी रामदे पोल तार नै बेतिकै बाँचे भेट कति मिठो गीत गाउनुभएको है तपाईँसँगै यात्रा गर्दाखेरि धेरै होइन तपाईँसँग जुन यात्रा गर्ने यात्रुहरूले चाहिँ तपाईँले यसरी जसरी उहाँसँग आज तपाईँले यात्रा गर्दाखेरि गार गार चाहिँ हामी चाहिँ आफ्नो तालमा तपाईँ चाहिँ आफ्नो तालमा ड्राइभिङ गर्दै गीत गाउँदै गर्दाखेरि चाहिँ आजसम्म कसैले केही भन्नुभयो कि भएन तपाईँले गीत गाएको सुनेर एकदमै उहाँले पनि एकदमै राम्रो प्रतिक्रिया दिनुहुन्छ उहाँले गुरु तपाईँ त ड्राइभर पनि अनि त्यसपछि गीत पनि त्यतिकै मिठो गाउनुहुन्छ तपाईँको गीत सुनेर त हामी त एकदमै मख परे भनेर उहाँले एकदम भन्नुहुन्थ्यो खुसी लाग्छ खुसी लाग्छ है हजुर विशेष गरी यात्रुहरूले के भन्दै आउनु भएको छ होइन यति राम्रो गीत गाउने मान्छेले किन ड्राइभिङ गरेको भन्नुहुन्छ किन भन्नुहुन्छ नि तपाईँ त इन्द्रेणी जानु न हो दोरी गाउनलाई अब तपाईँ अब कलाकार जस्तो मान्छे तपाईँ यति धेरै यति मिठो गीत गाउनुहुन्छ तपाईँ किन ड्राइभिङ काम गर्नुहुन्छ भन्नुहुन्थ्यो कि सोच र सपना त कसलाई हुँदैन र रहर छ नि तर मनमा इच्छा चाहना हुँदा हुँदै पनि अब त्यो गर्न सकिँदैन होइन सोचे झै त कहाँ हुन्छ र त्यही पनि हार खाँदिन गुरुङको छोरा हो अब मेहनत गर्दै जाउँ कहाँसम्म पुग्छ भनेर मैले यसरी नै भन्थेँ कि त्यसरी भन्नुहुन्छ हजुर कति वर्ष भयो गाडी चलाउन थाल्नु भएको मैले भयो बाह्र वर्ष भयो दुई हजार छसटठीमा मैले लाइसेन्स निकालेको हो दुईचोटि रिनु पनि भइसक्यो मेरो लाइसेन्स अहिले बाह्र वर्षमा रनिङ हो ठिक छ अनि चाहिँ तपाईँको सिधै ड्राइभर बन्नुभयो कि खलासी हुँदै अनि चाहिँ ड्राइभिङसम्म आउनुभयो लगभग छ महिना दिन त मैले खलासी नै गरेँ त्यसपछि त्यही पनि गाडी सिक्नलाई एकदमै मुस्किल थियो अब गुरुहरूलाई मनाएर कसरी हुन्छ खुसी पारेर होइन दिनमा एकचोटि मात्रै स्टिङ छुन पाउँथ्यो त्यही पनि सुरुमा त अब स्टिङ पनि अब छुन पाउँदैन थिए अब उहाँले स्टिङमा बस्ने अनि त्यसपछि यसो समाउनु मात्रै दिने कन्ट्रोल गर्न दिने त्यो गर्दा गर्दै आज भोलि गर्दा गर्दै दिमागमा राख्न सकेँ जेस् छ महिना वर्ष दिनभित्रमा मैले गाडी सिकेर ड्राइभर बनेँ त्यसपछि गाडी चलाएँ ठिक छ जुन चाहिँ तपाईँको इन्द्रेणीका कुरा पनि गर्नुभयो होइन धेरै चाहिँ तपाईँसँगै यात्रा गर्ने ती यात्रुहरूले चाहिँ तपाईँलाई इन्द्रेणीसम्म जानु भन्दै गर्दाखेरि इन्द्रेणीमा जाने मन चाहिँ कति छ त मन त एकदमै मन छ नि किन नहुनु सर अब इन्द्रेणी जस्तो अब प्लेटफर्ममा होइन हामीले गएर प्रत्यक्ष दोरी गीत गाउन पायो भने त त्यो जस्तो खुसीको कुरा त केही नै हुन्थ्यो र सर तपाईँको मेन लक्ष्य भनेको त्यही हो क्या हजुर जे होस् अब मरेर गए पनि एउटा सम्झना हुन्छ नि त होइन अब त्यो युट्युबमा अब फेसबुकमा त अब सधैँभरि आइरहेको छ भनेपछि ओहो फलाना त मरेर गए पनि गीत चाहिँ गुन्जिरहेको छ है भन्ने ना, एउटा नाम त रहन्छ नि भन्ने त्यो पैसा एउटा हातको मैलो हो होइन धन सम्पत्ति हुने हातको मैलो मेन कुरो भनेको चर्चा परिचर्चा जस्तै कि ओहो फलोनाले गाएको गीत भनेर एउटा नाम चाहिँ चल्नु पऱ्यो क्या त्यसपछि चाहिँ त्यही नै ठुलो कुरो जस्तो लाग्छ कि मलाई है हजुर अनि तपाईँ जुन इन्द्रिणीमा गइसकेपछि तपाईँले दोहोरी गाउन जान्नुहुन्छ कि जान्नु न दोहोरी गाउन आउँछ कि नै दोहोरी मैले गाउँमा अब रोतेलीमा होइन अब त्यस्तै रोदी बस् हजुर रोती बस्दाखेरि अब दोहोरी गएको छु आउँछ मलाई जहाँसम्म लाग्छ हुन त अब फर्स्ट टाइम दोहोरी गाउँदाखेरि अलिकति होइन अब त्यत्रो अब इन्द्रिणी जस्तो उसमा गएर मैले गीत गाउन पाएँ भने अलिकति नर्मस्तो हुन्छ होला सायद जे दोहोरी गाउँछु मलाई एकदम आर्छ हजुर आर हजुर ठिक छ यसो भएर एउटा राजु परिवारको गीत गाउन सक्नुहुन्छ कुनै तपाईँको मनमा छ होला यति धेरै गीत गाउनु भयो मसँग यात्रा गर्दाखेरि पनि होइन त्यही भएर चाहिँ तपाईँले यति मिठो गीत गाउनु मानिससँग पक्कै पनि कुराकानी गर्नुपर्छ दर्शकहरू गर माझ पुऱ्याउनुपर्छ यो आवाज यो आवाजले पनि स्थान पाउनुपर्छ भनेर तपाईँसँग थोरै कुराकानी गर्न जुन मैले जमर्कोमा जुटेँ एउटा चाहिँ राजु परिवार गीत गाउनु राजु परिवार दाईलाई अब यो मिडियाबाट म उहाँलाई मा एक म एकदमै सम्मानका साथ म उहाँको गीत गाउन चाहन्छु न्याउली बरु भन्ने गीतले मलाई एकदमै मन छोको हो त्यो गीत म गुनगुनाउन चाहन्छु है त न्याउले बरुमै निदायो बेस्ता दुख पर्दा तिम्रै काखमा रुने गर्थे सानो हो दुख पर्दा तिम्रै काखमा रुने गर्थे सानो तिमीले नै धोका दियो रुना कहाँ जानु बिर्सु भन्छु पापी मन मान्दैन बिर्सनीलाई बिर्सान जान्दैन हो बिर्सनीलाई बिर्सान जान्दैन हजुर धन्यवाद कति मिठो गीत गाउनु भएको के अनि चाहिँ घरमा चाहिँ को को हुनुहुन्छ भनेर भन्नुभयो हजुरले घरमा गार गाउँमा एक्लै मम्मी हुनुहुन्छ अनि घर परिवारमा मेरो श्रीमती अनि दुइटा छोरा छ अनि दाई भाउजूहरू हुनुहुन्छ भाइ पनि छ अनि विशेष गरी श्रीमतीहरूले चाहिँ के भन्नुहुन्छ अनि आमाले के भन्नुहुन्छ हजुरको यति मिठो स्वर सुनिसकेपछि इन्द्रणीमा जानुहोस् भनेर भन्नुहुन्छ कि किन आमा त अब बुढी पनि हुनुभयो लगभग सत्तरी वर्षको हुनुभयो आमालाई अब जे जेउसा दोहोरी गीत आयो भने उहाँले त हेर्ने मात्रै हो होइन को कहाँ अब फेसबुकमा कसरी हेर्ने अब सर्च गरेर कसरी युट्युब च्यानलबाट कसरी हेर्ने भन्ने उहाँलाई त केही थाह नै छैन अब घरमा पनि त्यही सादा सेट किनिदिएको छौँ त्यही छोराहरूलाई फोन गर्नुपऱ्यो भने पनि अब कोही कसैलाई भनेर ल मेरो छोरालाई फोन गर्नुपऱ्यो भनेर फोन लाउनुहुन्छ अब ऊ जमानामा पढाइ लेखाइ छैन होइन सत्तरी वर्ष पुग्नुभयो अब जे होस् अब मलाई यसरी अब युट्युबमा यसरी अब छोराको गीत यसरी इन्टरभ्यू हेर्न पाउँदा त मम्मीलाई खुसी नलाग्ने त कुरै छैन होइन मम्मीले पनि हौसला दिनुहुन्थ्यो सानैदेखि त भा खाँदा पनि गीत गाउँछ अन्नाले सराप छ भन्नुहुन्थ्यो त्यसरी नै गरेर म एकदम गीतमा चाहिँ यसरी भावुक भनेर डुबेको गीत सङ्गीतमा चाहिँ म एकदमै चाहिँ के भन्नुहुन्छ श्रीमतीले पनि राम्रै प्रतिक्रिया दिन्छ होइन तपाईँको आवाज राम्रो छ बुढो अब त्यही हो प्रगति गर्दै जानु शुभकामना छ भन्छ है तपाईँले यसरी दिनभरि गीत गाउनु नै हुन्छ यसरी चाहिँ तपाईँले ड्राइभिङ गर्दाखेरि चाहिँ तपाईँको जतिखेर पनि मुखमा गीत गुन्जिरहन्छ होइन यस्तो छ मान्छेलाई रिस राग भनेको कसैको खुट्टा तानेर कसैलाई नराम्रो भनेर नराम्रो सोचेर झै झगडा हो हल्ला गरेर केही फाइदा छैन मलाई मनमा जति नै पीडा भए पनि गुनगुनाउने गीत गुनगुनाउने अब रुममा अब कुनै अब होइन बच्चा रोएर केही अब झगडा गरेर अब श्रीमती रिसायो भने पनि म गीत गाएर फगाउँछु होइन मै फु हजुर गीत त म अब भनिगएँ त कहिलेकाहीँ अब बाथरुममा बसेर अब नुहाउँदाखेरि पनि होइन लुगा धुँदाखेरि जे गर्दा पनि मलाई फेरि काम भनेपछि म मा भाँडा माझ्न पनि तयार होइन लुगा धुनदेखि लिएर हरेक अब श्रीमतीले नभए नभ्याएको खण्डमा हजुर हजुर गीत त मेरो मुखमै झुन्डिनु जतिखेर पनि है हजुर अनि चाहिँ इन्द्रेणीमा चाहिँ जुन तपाईँ गएर गीत गाउन पाए पाएर जिन्दगीको चाहिँ के भन्ने चाहिँ तपाईँ जुन जिन्दगीमा एउटा ठुलो सफलता मैले हासिल गरेँ भनेर तपाईँलाई लाग्थ्यो कि लाग्थेन होला खुसी त एकदमै नै अब इन्द्रेणीमा जान पाउनु त भाग्यको कुरा हो मैले हजुरहरूलाई भनि नै रहेको छु होइन इन्द्रेणीमा पाइला टेकेर होस् हाम्रो कृष्ण कडेल ज्यूलाई भेट्न पाएँ अनि लगायत इन्द्रेणी टिम सम्पूर्णलाई देख्न पाएँ भेट्न पाएँ भनौँ न युट्युब अब फेसबुकमा अब उहाँहरूको प्रत्यक्ष दोहोरीहरू हेर्न पाउँछु हामीले होइन अब हिमालय टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण दिनु दिन्छ के अरे अब त्यसपछि त्यहाँ जान पाए चाहिँ कस्तो लाग्छ होला हजुरलाई एकदमै खुसी एकदमै खुसी त्यो मेरो जिन्दगीको पहिलो सपना जस्तो लाग्छ मलाई त्यहाँ जानु पायो भने चाहिँ हजुर है हजुर सुरुमा भेटेर कृष्ण कृष्णकडालाई के भन्नुहुन्थ्यो होला उहाँ त भगवान् हो भगवान्लाई त अब सुरुमा त पुज्नु पऱ्यो नि त भगवान् ढोक्नु पऱ्यो नि त उहाँलाई त अब दाई भन्दा पनि हाम्रो अङ्कल सामानको मान्छे हो होइन उहाँले त अब बाह्र चौध वर्षभन्दा बढी भइसक्यो इन्द्रेणी कार्यक्रम चलाएर अहिले यो स्थानसम्म आउनु भएको छ उहाँ त अब देश विदेशमा करोडौँ यो अब नेपालमा इन्द्रेणी नहेर्ने देश विदेशमा इन्द्रेणी नहेर्ने भनेको सायद कमै होला है सयमा दुईजना होला नि हेर्नुहुन्छ एकदम म त फेसबुक मोबाइल खोल्ने बित्तिकै दोहोरी सुनिहाल्ने हो इन्द्रेणी हेरिहाल्ने हो मन है हजुर एकदमै मनपर्छ इन्द्रेणी कार्यक्रम तपाईँलाई चाहिँ जुन इन्द्रेणीकै कारणले गर्दाखेरि पनि गीत सङ्गीतमा चाहिँ तपाईँलाई रुचि बढी बढेको हो कि एकदमै इन्द्रेणी कार्यक्रम हेरिसकेपछि कस्तो हुन्छ भने त्यो गीतै नगाउने मान्छेले पनि ओहो टुक्का एउटा दोरीको टुक्का सिक्ने मौका पाउँदो रहेछ क्या मलाई पनि पहिला त कहाँ आउँथ्यो र जस्तै कि अब घरको परिस्थितिले गर्दाखेरि का अब कामहरू गर्नुपऱ्यो त्यो गर्दाखेरि अब गीतहरू गुनगुनाउने मौका त पाएँ गुनगुनाएँ तर डोरी भने खास के रहेछ त अब लेडिजले उताबाट के भनेर गीतले हान्नु भएको छ आफूले यताबाट कसरी प्रश्नको उत्तर दिने भन्ने एउटा सिक्ने मौका पाएँ हजुर सिक्ने मौका पाएँ इन्द्रेणीले त एकदमै धेरैलाई दोरी गाउने मौका अथवा होइन हजुर सिक्ने मौका धेरै दिनुभएको छ इन्द्रिनी तपाईँको गुरुङ होइन चिज गुरुङ पनि पछिल्लो समयमा धेरै चर्चामा हुनुहुन्छ हजुर तपाईँको दाई भन्दाखेरि पनि फरक नपर्ला गुरुङ गुरुङ हजुर अब चिज गुरुङ दाईको मैले इन्टरभ्यू पनि धेरै हेरेँ होइन उहाँले पनि धेरै दुःख कुरा गर्नुहुन्थ्यो म दुःख सङ्घर्ष गरेर एउटा लोक क्षेत्र म म धेरै भयो सुरुवाती गरेको कसैले पनि चिन्नुहुन्न प्रगति केही गर्न सकेन भनेर उहाँले पनि हार मान्ने जस्तो कुरा गर्नुभएको थियो तर अहिले आए आएर सबैको हाई हाई होइन सबैले उहाँलाई नचिन्ने भनेको को छ अहिले होइन त्यस्तो हुनुभयो पनि होला यसै गरी आ, आ, अब हिजोभन्दा आज आजभन्दा भोलि त धेरै साथीहरूले चिनिसक्नु भएको छ हजुर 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 ल ठिक छ अहिले तपाईँलाई चाहिँ जुन त्यही आफ्नै दाई होइन चिज गुरुङ दाई भनौँ न चिज गुरुङ दाईले चाहिँ जुन पढाइमा नि ध्यान गरिदिनुहोस् होइन भन्न उन्न वान टू होइन <laughs> हजुर हजुर कहाँ कि केटी उठाएरलाई तेरीमालाई लन्ठु भन्ने एउटा जुन चाहिँ लन्ठु हजुर वान टू थ्री फोर हुँदै गइरहेको छ नि त्यो गीत गाइदिनुहोस् न एउटा गीत उहाँले त्यो लन्ठु गीत गाइरहँदाखेरि म यति हाँसेँ कि होइन त्यो शब्दले होइन त्यहाँ दोहोरी गाउनेहरू पनि सबैजना हाँस्नु भएको थियो त्यो शब्दले एकदमै मन छ कि पढ्न पनि ध्यान गरिन हाबरै भन्न आउन वान सानी माया हाबरै भन्न आउन वान सानी माया काको केटी उठाएर ल्याइस हाबरै तेरी मलाई लन्ठो सानी माया हाबरै तेरी मलाई लन्ठो सानी माया पक्कै पनि अनि तपाईँको चाहिँ विवाह चाहिँ लभ म्यारिज हो कि अथवा चाहिँ एरेन्ज के होला लभ म्यारिज हो लभ म्यारिज है हजुर तपाईँले पनि त्यस्तै गरी चिज गुरुङ जस्तै भने जस्तै होइन घरमा लिएर जानुभएको हजुर मैले जेस् आठ नौ वर्ष लभ गरेको मैले अनि त्यसपछि बिहे भयो अनि मैले जेस् मैले मागेरै बिए गरेँ अब जेऊस लभ अनि गर्नुभयो नि हजुर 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 त ठिक छ अझै एउटा गीत गाइदिनुहोस् कुनै एउटा गीत गाइदिनुहोस् राजु परिवारको हुन्छ अथवा अझै तपाईँको मन मनमा गुन्जी राख्ने गीत जुनसुकै हुन्छ त्यो गीत गुनगुनाइदिनुहोस् है मनको रहर मनैमा सेलायो तिमले वास्तै गरिनौ केलायो तिम्रो साथमा रातो पछ्यौरी रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको यो चाहिँ गीत हो यो? ल ठिक छ तपाईँसँग यात्रा गर्दै गर्दाखेरि निकै खुसी लाग्यो गीत गाउनुभयो गीत गाइसकेपछि थोरै सरसँग कुराकानी गरौँ न भनेर पनि हामीहरू एकदमै खुसी लाएर चाहिँ तपाईँसँग कुराकानी गर्नमा जमरकोमा जुट्यौँ होइन किनभने पार हामीहरूले लोक दोहोरीलाई चाहिँ धेरै माया गर्ने मान्छे लोक लोकदोहरीलाई चाहिँ धेरैले जुन नयाँ नयाँ प्रतिभाले जति माया गर्नुहुन्छ उहाँहरूसँग चाहिँ सधैँ जोडिराख्ने मान्छे हामी पनि हो होइन त्यही भएर तपाईँको पनि यो जुन प्रतिभा छ यो प्रतिभालाई धेरै दर्शक श्रोताहरूले माया गरिसकेपछि मन पराइसकेपछि तपाईँको सबै इच्छा चाहनाहरू सपनाहरू जे जे छन् त्यो पुरा गर्नको लागि हामीहरू पनि सधैँभरि कम्मर कसेर लागिरहने चाहिँ उहाँहरू भन्न चाहन्छु होइन धेरै दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ उहाँहरूले के भन्नुहुन्छ दर्शक श्रोतहरूलाई के भन्न चाहन्छु भने हजुरको जुन अब हजुरहरूले मलाई साथ दिनुको लागि साथ सपोर्टको लागि यहाँसम्म आइदिनु भएको छ होइन मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला धेरैभन्दा धेरै दर्शकहरूमा पुऱ्याइदिनु होला होइन त्यति गर्दै गर्दाखेरि हजुरहरूको साथ सपोर्ट नै मेरो लागि एकदमै ठुलो आशीर्वाद रहनेछ त्यो आशीर्वाद सायद मैले कहिले पनि भुल्ने छैन हजुरहरूलाई हजुर ल ठिक छ तपाईँसँग चाहिँ जोडिने कोसिस गर्नेछौँ चा। र चाहिँ तपाईँलाई चाहिँ ड्राइभर माइला भनेर पनि चिन्छन् क्या होइन हजुर जसले पनि गुरुङ माइला दाई भनेर भनिन्छ होइन जे होस् विदेशमा पनि अब देश विदेशबाट पनि मलाई भन्छ साथीहरूले पनि होइन फेसबुकमा पनि अब मभन्दा ठुलो मान्छेहरूले पनि दाई गुरुङ दाई गुरुङ माइला दाई भनेर नै सम्मान गर्नुहुन्छ खुसी लाग्छ हजुर ल ठिक छ तपाईँसँग जोडिने कोसिस गर्नेछौँ आजलाई पनि अब विशेष गरी हाम्रो यात्रा पनि यहीँसम्म हो र तपाईँ चाहिँ आफ्नो सुरक्षित रहेर चाहिँ गाडी चलाउनु होला भन्दै तपाईँसँग जोडिने कोसिस गर्नेछौँ आजको लागि चाहिँ छुट्टिन्छ हस् हस् धन्यवाद